नमस्कार, म जिगनरी शर्मा, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। गत एपिसोडमा मैले द्रुत विलम्बित छन्दको बारेमा छोटो परिचय गरेको थिएँ। आज यहाँहरू समक्ष मालिनी छन्दको बारेमा छोटो परिचर्चा लिएर उपस्थित भएको छु। मालिनी छन्द 15 अक्षरीय वार्णिक छन्द हो। मालिनीको अर्थ माला धारण गर्ने अथवा माला लगाउने भन्ने बुझिन्छ। यस छन्दका गणहरू न न म य य हुन्छन्। यस छन्दमा 8 अक्षर र पदको अन्तिममा विश्राम हुन्छ। यस छन्दको लक्षण यस्तो छ। न न म य य युतेयम् मालिनी भोगिलोकै, अर्थात् न न म य य सँगै छन् मालिनी मालिका हुन्, परतिर पनि छन् ती आठमा आड मान्छन्, अति सरल छु भन्छन्, सुन्दरी झैँ रहन्छन्, कविसँग कवितामा गानमा तान भरछिन्। यस छन्दलाई लोकप्रिय छन्दको रूपमा लिइन्छ। त्यसैले यो छन्दमा मनोभावको वर्णन भेट्टाइन्छ, कोमलताको वर्णन भेट्टाइन्छ, सुन्दरताको वर्णन भेट्टाइन्छ, आकर्षण पैदा गर्ने किसिमको वर्णन, रमणीयताको वर्णन, सुभाषित रचनाको वर्णन, रूप सौन्दर्यताको वर्णन, अद्भुत आनन्द प्राप्त गर्ने खालको वर्णन यस छन्दमा भेट्टाइन्छ। यस छन्दमा महाकवि कालिदासको अमर नाट्यकृति, अभिज्ञान शाकुन्तल लगायत उनका धेरै कृतिहरूमा यो छन्द प्रशस्त प्रयोग गरेको पाइन्छ। महाकवि भारवी, भवभूति, श्रीहर्ष, रत्नाकरले पनि आआफ्ना रचनामा यो छन्द प्रशस्त प्रयोग गर्नुभएको छ भने महाकवि माघले शिशुपाल वध महाकाव्यमा पुरै यो छन्द प्रयोग गरेको पाइन्छ। यस्तै पुष्पदन्तले आफ्नो वन्दना कवितामा यो छन्द प्रयोग गर्नुभएको छ भने अन्य धेरै नीति श्लोक स्तोत्र रचनाहरू यस छन्दमा रचना गरेका पाइन्छन्। सायद संस्कृत साहित्यमा यो छन्द प्रयोग नगर्ने कविहरू कोही हुनुहुन्न होला भन्ने लाग्दछ। यसै अन्तर्गत शङ्कराचार्यको एउटा वन्दना यहाँ सान्दर्भिक खानेर प्रस्तुत गर्ने जमर्को गरेको छु। करचरण कृतम् वा कायजम् कर्मजम् वा श्रवण नयनजम् वा मानसम् वा पराब्धम् विहितम् विहितम् वा सर्वमेतत् क्षमस्व, जय जय करुणाब्धे श्री महादेव शम्भो। नेपाली भाषा अन्तर्गत प्राथमिककालीन कवि पतञ्जलि गजुर्यालको मसिन्द्रनाथको कविताबाट कविताका केही श्लोकहरू यसै छन्दमा रचना गरिएका छन्। माध्यमिककालीन कविहरू कृष्णप्रसाद रेग्मीको पठार पट्टी कविताका केही श्लोकहरू, रेवती रमण नेउपानेको जनकपुर विजय कविताका केही श्लोकहरू, भीमप्रसाद खतिवडाको देश दशा कविता, मोतीराम भट्टको वसन्त वर्णन र मृग नयनी मनोहर वाक्य कविता यसै छन्दमा रचना गरिएका छन्। शम्भुप्रसाद ढुङ्गेलको स्वप्न प्रकाश कविताका केही श्लोकहरू, शिखरनाथ सुवेदीको केही शृङ्गारिक कविताका दुईवटा श्लोकहरू पनि यसै छन्दमा रचना गरिएका छन्। आधुनिक कालतर्फ कवि शिरोमणि लेखनाथ पौडेलको ऋतुविचार खण्डकाव्यको हरेक सर्गका अन्त्यका एक एक श्लोकहरू मालिनी छन्दमा रचना गरिएका छन्। महाकाव्यकार हरिप्रसाद नेउपानेको हाम्री फुपु महाकाव्यका सुरुका र अन्त्यका प्रायजसो सबै श्लोकहरू यसै छन्दमा रचना गरिएका छन् भने कवि इन्द्रनारायण सुवेदीको प्रकृति मान्छे कविता सङ्ग्रहको पृथ्वी र मान्छे कविताका 9, 10, 11 श्लोकहरू मालिनी छन्दमा रचना गरिएका छन्। यस्तै कवि दिननाथ पोखरेलको मुठभित्रको माटो कविता सङ्ग्रहको स्वरूपाई कविता र जगाई कविता यसै छन्दमा रचना गरिएका छन् र मेरो आफ्नै अधम कविता सङ्ग्रहको अधम कविता लगायत थुप्रै थुप्रै कविहरूले यो मालिनी छन्दमा प्रशस्त कविता रचना गर्नुभएको छ। यति भन्दै यो सैद्धान्तिक कक्षाबाट यहाँहरू सबैलाई प्रयोगात्मक कक्षातिर उन्मुख गराउन चाहन्छु। यहाँहरू सबैलाई पुनः
म यो मालिनी छन्दको प्रयोगात्मक कक्षामा स्वागत गर्न चाहन्छु। आज मालिनी छन्दको प्रयोगात्मक कक्षा लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँनिर सूत्र देखाएको छु मैले, हाम्रो सूत्र छ यमाता राजभा नसलगा। यसमा मैले सङ्केतको पनि प्रयोग गरिसकेको छु र आज यो मालिनी छन्दमा मालिनी छन्दका गणहरूमा कसरी सङ्केत प्रयोग गर्ने भन्ने विषय छ हाम्रो। त्यसै कारणले मालिनी छन्दमा न न म य य गण हुन्छन् भनेर यहाँ मैले देखाइसकेको छु र यो गणमा सङ्केतको हामी प्रयोग गर्दछौँ। नगण नगण भएको कारणले सबैभन्दा पहिले हामी नगणको सङ्केतहरू प्रयोग गरौँ। न स ल, न स ल भनेको ह्रस्वै ह्रस्व हुन्छ भन्ने कुरो चाहिँ यहाँ हामी जनाउँछौँ नगण। अब यस्तै यो पनि नगण भएकोले ह्रस्वै ह्रस्व भयो किनकि न स ल भएको कारणले। र मगण मातारा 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 भनेको दीर्घ दीर्घ दीर्घ, यसरी मातारालाई हामी मगणमा हामी प्रयोग गऱ्यौँ। यस्तै अब यगण यहाँनिर य माता ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ, यसरी यगणलाई पनि हामीले प्रयोग गऱ्यौँ यमाताका आधारमा। अब हामीले गणलाई सङ्केतमा प्रयोग गरिसकेपछि एउटा यहाँनिर मैले उदाहरण प्रस्तुत गरेको छु। यो उदाहरण कवि हरिप्रसाद नेउपानेको हाम्री फुपू महाकाव्यबाट मैले लिएको छु। यो एउटा पद यहाँ म यसलाई वाचन गर्न चाहन्छु। मधुर मधुर वाणी शब्दमा स्वाद भर्दै रनन रनन वीणा हातले राग छर्दै भन्ने छ र यसको एउटा पाउ मधुर मधुर वाणी शब्दमा स्वाद भर्दै, यसलाई हामी सङ्केत प्रयोग गरौँ। म ह्रस्व अक्षर, म ह्रस्व अक्षर भएको हुनाले आइको, अनि ध छटौकर धु, अनि र पनि फेरि ह्रस्व अक्षर भएको कारणले गर्दा यो सुरुमा नगण हुन पुग्यो। यस्तै फेरि अर्को म ह्रस्व अक्षर ध छटौकर धु ह्रस्व अक्षर र पनि ह्रस्व अक्षर भएकोले फेरि अर्को नगण भयो। वाकर वा दीर्घ अक्षर रणबडाइकर अनि दीर्घ अक्षर, त्यस्तै स ह्रस्व भए तापनि बले समुक्त पारेकोले गर्दा यसलाई पनि दीर्घ हामी लेख्छौँ, त्यस कारणले यो मगण हुन पुग्यो। अब यहाँनिर द ह्रस्व अक्षर ह्रस्व अक्षर माकरमा दीर्घ अक्षर वा दीर्घ अक्षर स्वा को वा दीर्घ अक्षर भएको हुनाले यो चाहिँ यगण भयो। यस्तै फेरि द ह्रस्व अक्षर भलाई रेफ लगा लागेको हुनाले भर भएको कारणले गर्दाखेरिमा यो दीर्घ हुन पुग्यो। द ऐकर दै पनि दीर्घ भएकोले गर्दा यो पनि यगण भयो। यसरी हामीले माथि गणमा भएको सङ्केत अनुसार हाम्रो उदाहरणमा मिल्छ कि मिल्दैन त्यहाँनिर हामी टेस्ट गरौँ। नमा नगण भयो, फेरि नगण भयो, फेरि मगण भयो, फेरि यगण भयो, फेरि यगण भयो, यसरी गर्दाखेरि हाम्रो उदाहरण पनि चाहिँ नि मिल्यो। यसै कारणले हामीले यसरी चाहिँ गणमा सङ्केतको प्रयोग र कवितामा सङ्केतहरूको प्रयोग गऱ्यौँ। हवस् त आजलाई यति नै। यहाँहरू मालिनी छन्दमा कविता लेख्दै गर्नुहोस्। कविता लेख्दा यहाँहरूलाई कुनै कुराको समस्या भयो भने यहाँहरूले मेरो छन्द श्रृङ्खला नम्बर 2 छन्द श्रृङ्खला नम्बर 8 पनि हेर्न सक्नुहुनेछ र मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्दिनुहोला भन्दै म यस श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार। नारी नारी घर सहर की ज्योति जैसा जिए की नारी नारी धरनी।